म आज विपदका कारण भएको परिवर्तन देखाउन चाहन्छु। यो फेमे खोला क्षेत्र हो, यो पाँच तर्फको फेमे खोला क्षेत्रमा विपत्ति हुनुभन्दा एक वर्ष अगाडिको यो सुन्दर दृश्य देखिन्थ्यो, तर आज त्यो सुन्दर दृश्य देखिएको छैन। खोलाले यो क्षेत्रलाई खण्डहर बनाएको छ। यहाँ रहेको सुन्दर खेत घर बगाएको छ, त्यति मात्रै गरेको छैन, यहाँ देखिरहेको बाटो समेत बगाएको छ, जसले यात्रा गर्नलाई पनि समस्या भएको छ। यो चाहिँ फेमे खोलामा भएको पुल थियो। यो पुल अहिले त बाढीले बगाएर लगेको छ। यो पुलले फिदिम फारोड सडक खण्ड भएर यात्रा गर्नेहरूका लागि सहजता दिएको थियो। यो खास गरी फिदिम वार्ड नम्बर 1 र फिदिम 11 को सिमानामा पर्छ, तर यो बाटोले फिदिमको 10, 11, 12, 13 त्यसै गरी फालेलुङ गाउँपालिका सम्पूर्ण क्षेत्रलाई समेट्ने गर्छ। यो ठाउँ सुन्दर पनि देखिन्थ्यो, खोला नजिकै जस्तो देखिए पनि अलिकति भूभागहरू थियो र यहाँ धान खेती हुन्थ्यो, अन्य विभिन्न चाहिँ किसिमका खेतीहरू हुन्थ्यो र यसो घुम्न जानको लागि पनि राम्रै ठाउँ थियो यो। लु हेर्नुहोस् त कस्तो बिजोग बनाएको छ, फुल त छैन छैन, खेतहरू पनि भत्काएको छ, खोलाले यसो ठुलो साइज ग्रहण गरेको छ। यहाँनिर फुल नहुँदा मान्छेले दुःख पाएका छन् र यो बाटो फेरि पुनःस्थापना कसरी हुन्छ भन्ने किसिमको चिन्ता पनि छ। यहाँनिर चाहिँ घर भत्काएको छ, खेतीयोग्य जमिन भत्काएको छ, जल विद्युत आयोजनाको पाइपलाइन भत्काएको छ। यो माथिबाट एउटा खेत खोला नजिकै जस्तो देखिए पनि अलिक टाढै टाढा नै थियो यहाँनिर, तर यो पटक बाढीले यो क्षेत्रलाई तहस नहस बनाइदियो।